राजेश्री नमस्ते, स्वागत छ ओएस नेपालमा। थ्याङ्क यू सो मच। ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको दुईवटा परिचय छ। एउटा उहाँ सेफ हुनुहुन्छ, यहाँ नेपालमा फाइभ स्टारमा काम गरिसकेपछि दुबईमा अहिले काम गरिरहनु भएको छ एज अ सेफ भएर, अनि सिङ्गर असाध्यै मिठो गीत गाउने गायक राजेश लामा हुनुहुन्छ। रामेछापमा जन्मिनु भएको, काठमाडौँमा चाहिँ उहाँ 2058 सालमा पढाइको सिलसिलामा आउनुभएको थियो। उहाँको गीत सङ्गीत रमाइलो कुराकानी तपाईँको साथ साँच्चै रमाइलो हुनेछ आजको हाम्रो विशेष चाहिँ लाइभ च्याट। राजेशजी छोटो समयको लागि नेपाल आउनु भएको छ, के गर्दै हुनुहुन्छ यो छोटो समयमा? होइन, यो अहिले चाहिँ यो गीत मेरो हालसालै जानी नजानी भन्ने गीत रिलिज भइसकेको छ, र त्यो गीतले चाहिँ मलाई एउटा भनौँ न एउटा छुट्टै पहिचान दिनलाई चाहिँ भनौँ न मद्दत पुगेको छ जस्तो लाग्छ। त्यही गीतले को कारणले चाहिँ अहिले म त्यसैको दौडधुपमा चाहिँ भनौँ न हिँडिरहेको छु केही दिनको लागि, छोटो समयको लागि। यो जानी नजानीले तपाईँलाई यसरी सबै दर्शकहरूसँग जान्ने होइन चिन्ने बनाउँछ भनेर चाहिँ सोच्नु भएको थियो? होइन, म मेरो यो अफिसियल्ली थर्ड सङ्ग हो, तर म जति पनि गीतहरू मैले गरेँ म त्यो गीत गरिसकेपछि म सधैँ अन्डरग्राउन्ड बस्छु, भूमिगत नै बस्छु, म फ्रन्टमा आउँदिनँ। तर यसपालि पनि मैले त्यही गरेको थिएँ, गीत रिलिज गरेको तर पाँच दिनपछि जुन खालको युट्युबमा र अनलाइनमा र मिडिया इभन टेलिभिजनबाट जुन खालको रेस्पोन्स आयो नि त्यसले चाहिँ मलाई नेपाल आउन बाध्य बनायो। जानी नजानीको प्रतिक्रियाले गर्दाखेरि चाहिँ नेपाल म्युजिककै लागि छोटो समय लिएर आउनु भएको छ। हामी आफ्नो फेसबुक वालमा पनि सेयर गर्दैछौँ, यहाँले पनि सेयर गर्न सक्नुहुन्छ यो हाम्रो कुराकानी। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू राजेशजीसँग सोध्न सक्नुहुन्छ, उहाँ गायक हुनुहुन्छ, उहाँ सेफ हुनुहुन्छ, शास्त्रीय सङ्गीत पनि सिक्नु भएको छ। यो म्युजिक भन्ने चिज चाहिँ यस्तो हुन्छ कि यसलाई जतिसुकै छोडेर चाहिँ अब चाहिँ म एउटा मात्रै काम गर्छु भन्ने पनि त्यो सकिँदै सकिँदैन, यस्तो नसा हुन्छ, यस्तो नसा हुन्छ, यस्तो भनेर म यहाँ डिस्क्राइब पनि गर्न सक्दिनँ। र राजेशजीको केस पनि त्यस्तै नै हो। जानी नजानीको बारेमा अझै केही कुरा गर्न मन लाग्यो, युट्युबमा जानी नजानी बाई राजेश लामा सर्च गर्नुभयो भने यहाँले अहिले नै यो गीतलाई हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। भ्युजको कुराकानी गर्नुपर्दाखेरि पनि एकदम राम्रो भ्युज चाहिँ यसले प्राप्त गरिरहेको छ। र यस्तो पनि भयो, यो गीतले चाहिँ जस्तो म नेपाल आउनुको रिजनमा चाहिँ जस्तो एउटा मैले एकदम क्विक फिडब्याक पाएँ कि इमिडिएट, यो एक हिसाबमा म अहिले फेरि सम्झिन नि चाहन्छु यो गीत को चाहिँ कसरी हामीले बन्यो, कसरी बनायो भन्ने सवालमा हामी छलफल पनि गर्दै गरौँला, यो कुरा पनि सेयर गर्दै जाउँ। तर मलाई भनौँ न रिलिज गरेको पाँच दिनभित्रमा यसले एक खालको हाइप लिइदियो, चाहे युट्युबमा पनि हामी लगभग 10-12 दिनको उसमा लगभग 7 लाख एबभमा चाहिँ युट्युबमा पनि गइरहेछ। र मलाई त्योभन्दा नि मलाई यो भ्युजको भन्दा नि सबैभन्दा ठुलो कुरो चाहिँ रिभ्युज, रिभ्युज चाहिँ एकदम राम्रो आयो, किनभने प्याकेजमा भिडियो इभन भिडियो अडियो हरेक हिसाबमा चाहिँ त्यो राम्रो बनेको छ भनेर मेरा अग्रजहरूले पनि मेरा साथीभाइहरूले जो जसले सुन्नु भएको छ कुनै पनि एउटा पनि नकारात्मक खालको चाहिँ मैले त्यो अहिलेसम्म पाएको छैन। त्यस हिसाबले पनि सायद जानी नजानी यहाँहरूले नै मन पराउनुहुन्छ होला। त्यसलाई लाइभ अलिकति सुनिदिइहाल्नु? म थोरै गुनगुनाउने कोसिस गर्छु। जानी नजानी अनजान मै फसे मायामा, त्यो मधुर मुस्कानको निशानीमा। ओहो जानी नजानी अनजान मै फसे मायामा, त्यो मधुर मुस्कानको निशानीमा। कसरी पोखु म भित्रको माया, कसरी पोखु म भित्रको माया। छचल्किन्छ अतालिन्छ उनलाई छुन खोज्छ, जानी नजानी अनजानमै फसेमा मायामा, त्यो मधुर मुस्कानको निशानीमा। असाध्यै मिठो गीत गाउनुहुन्छ, मिठो पनि र पकाउनुहुन्छ मिठो पनि, त्यो चाहिँ पेसा भयो, त्यो चाहिँ पेसा भयो। यो चाहिँ रहर मात्रै हो कि? यो रहर भन्दा नि एउटा मलाई भन्छ मान्छे प्यासन भन्ने चिज कस्तो रहेछ भने अनेस्टली भनौँ कि मैले म्युजिक छोडेको मान्छे हो, म सङ्गीतको शिक्षा लिँदा लिँदै छोडेको, लगभग 4 वर्ष भयो बाहिर बस्न थालेकै, यो चाहिँ भने अभ्यास गर्न छोडेको 4 वर्ष भयो, मैले छोड्छु नै भनेर मसँग भएको हार्मोनियम पनि अरूलाई दिएर हिँडिसकेको मान्छे हो। तर त्यो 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 एउटा हृदयमा सधैँ बसिरहँदो रहेछ अरे, अनि त्यो त्यो कुराले चाहिँ मलाई झकझगाइरह्यो आफ्टर 1.5 इयर होइन, मैले त्यसपछि मैले चाहिँ भनौँ न
रेकर्डिङ त मैले पहिल्यै गरिसकेको थिएँ, त्यसपछि आफैले कम्पोजिसन गरेर म्युजिक इन्डस्ट्रीमा चाहिँ आउनुपर्ने रहेछ भन्ने महसुस भएर मैले पहिलो गीत रिलिज गरेँ। ओके, पहिलो गीत रिलिज गर्नुभयो, यो चाहिँ तेस्रो गीत तपाईँको चाहिँ। यसको शब्द र सङ्गीतको बारेमा अलिकति भनिदिनु न। सङ्गीत मेरो प्रिय मित्र, मेरो एकदमै मेरो चाहिँ म्युजिक क्लासदेखिको मित्र, हामी एकदमै मेरो सबैभन्दा नजिक मित्र सुरज साई ठकुरी, गायक पनि हुनुहुन्छ उहाँ अहिले, एकदम ऊ चाहिँ एज अ कम्पोजर पनि ऊ बजारमा बिस्तारै छाइरहेको छ, र उसले गरेको, मेरो मित्रले गरेको हो, र लिरिक्स चाहिँ हाम्रो आदरणीय दाई किशोर घिमिरे दाईले गर्नुभएको, र एरेन्जमेन्ट चाहिँ मेरो प्रिय दाई, उहाँसँग मैले यो मेरो दोस्रो काम हो, तर हामी यति नजिकको एकदमै वान अफ द ट्यालेन्टेड म्युजिक एरेन्जर भन्छु, उदयराज पौडेल दाईले गर्नुभएको, र बाँकी स्टुडियोको काम, मिक्सिङ मास्टरिङको काम चाहिँ हाम्रो, म चाहिँ इन्जिनियर भन्छु उहाँलाई, उहाँ मास्टर माइन्ड हाम्रो चाहिँ साउन्ड मिलको चाहिँ महेश्वर दाईले गर्नुभयो। हजुर हजुर, महेश्वर राजभण्डारी, उहाँहरूको ठुलो देन छ यो गीत राम्रो हुनु। एउटा गीत राम्रो बनाउनको लागि चाहिँ सबै कुराहरू उत्तिकै महत्त्वपूर्ण चाहिँ चाहिन्छ, आवाज, शब्द, सङ्गीत, है, सबै कुरा। अब भएन भने टेक्निसियन्सको हात पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, स्टुडियो, भिडियो, अडियन्स, मिडिया। होइन, मलाई अब जस्तो के डर लागिरहेको थियो भने, जानी नजानी रिलिज भयो, त्यसको कास्ट, त्यसको टिम, त्यसको मेकिङ, वान अफ द बेस्ट टिमले बनाउनु भयो, खेल्नु भयो, बनाउनु भयो, कि मलाई डर कि त्यस्तो भिडियोमा सधैँ अडियोलाई गाली गरिरहेको हुन्छ, कि खतरा एक्टर एक्ट्रेस हुन्छ, भिडियो दामी हुन्छ, अडियो झुर हुने, यति गाली खान्छ गायकले। तर म त्यस हिसाबले धेरै भाग्यमानी ठान्छु, म कमेन्ट्सहरू हेर्छु, गीतलाई कसैले पनि गाली गरेको छैन, कति बरु उल्टै एप्रिसिएट गर्नुभएको छ, त्यस हिसाबमा भाग्यमानी ठान्छ। त्यस हिसाबमा आफूलाई भाग्यशाली पनि ठान्नुहुन्छ, र गीत पनि सबैले मन पराइदिनु रहनु भएको छ, यहाँहरूको माया प्राप्त गरिरहेको छ जानी नजानीले। तपाईँले हेर्नु भएको छैन र पहिलोचोटि जानी नजानीको बारेमा सुन्दै हुनुहुन्छ भने युट्युबमा जानुहोस्, जानी नजानी भाइ राजेश लामा सर्च गर्नुहोस्, हेर्नुहोस्, मन पऱ्यो भने एक सेयर पनि गरिदिनुहोस्। तपाईँको एक सेयर नै हाम्रो लागि अहिले त एकदमै महत्त्वपूर्ण हुन्छ, त्यही कुराको हामीले अपेक्षा पनि गरिरहेको हुन्छौँ तपाईँहरूबाट। र राजेशजी, अब यो गीत सङ्गीतमा आउनुभयो, गीत पनि गाउनुभयो, होइन, तपाईँ सबभन्दा अगाडि त गायक, गीत गाउनै चाहनुहुन्थ्यो, गायकै बन्न चाहनुहुन्थ्यो। मैले आठ कक्षामा, मैले स्टिल मसँग त्यो मेरो साथीको एउटा लिरिक्समा मैले कम्पोजिसन चाहिँ एउटा रहरमा एउटा ट्राई गरेको थिएँ, र म आठको चाहिँ, मलाई अस्ति भनौँ न हालसालै यो जानी नजानी रिलिज भइसकेपछि मेरो स्कुल र कलेजको साथीहरूले मलाई एउटा त्यो चाहिँ रिमाइन्ड गराउनु भयो, कि या तिमीले मलाई, तिमीले, तिमी यसरी आएको देख्दाखेरि हामीले मेरो स्कुलको, मलाई एकजना मित्रले त के पनि लेख्ने, तिमीले हामीलाई त्यो राजु लामाको गीतहरू कति सुनाउँथ्यो नि भनेर त्यो खालको कम्प्लिमेन्टहरू दिनु। म भनेपछि भनौँ मलाई स्टिल याद छ, गाउन थालेको चाहिँ धेरै पहिला नै हो, स्कुल आठ कक्षादेखि नै भन्छु म, त्यो म्युजिकप्रतिको लगाव चाहिँ त्यो उमेरदेखि नै भयो नि। म्युजिकप्रतिको लगाव चाहिँ त्यही एजदेखि भयो यहाँको, होइन, आठ कक्षा पढ्दाखेरिदेखि चाहिँ म पनि गीत गाउँछु भन्ने सोचाइ आएको यहाँलाई। त्यो खोइ कसरी भयो थाहा भएन होइन, तर सबैले इन्करेज गरेको त्यो साथीहरू, स्टिल मेरो स्कुलको साथीहरूसँग म चाहिँ हामी एउटा भनौँ न सोसियल मिडियाबाट सम्पर्कमा छौँ, तर हामी बात कम गर्थ्यौँ, कुरा कम गर्थ्यौँ, तर गीत रिलिज भइसकेपछि त्यो खालको कम्प्लिमेन्टहरू दिँदाखेरि खुसी लाग्छ, पुरानो दिनको याद आउँछ। यति बेला संसारीभरिबाट तपाईँ राजेशजीको लागि धेरैजनाले लाइभ च्याट गर्नुभएको छ, तपाईँले पनि गर्न सक्नुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने म लाइभ च्याटतर्फ लाग्छु। खवास पुनमजी गुड भनेर लेख्नुहुन्छ, निताई मालनगारजी हाई भनेर लेख्नुहुन्छ, त्यस्तै गरी योगेन्द्र भट्टराईजी नमस्ते योजना र राजेशजीलाई भनेर लेख्नुहुन्छ, मेनराजजी लेख्नुहुन्छ इन्सपायर्ड बाई यु भनेर लेख्नुहुन्छ, रोशन बिकाजी हेलो लेख्नुहुन्छ, कृष्ण तामाङजी हेलो नमस्ते भनेर लेख्नुहुन्छ, अनि त्यस्तै गरी जिम्बा सरुजी वाओ नाइस भनेर लेख्नुहुन्छ, देवराजजी हाई सो नाइस बोइज भनेर लेख्नुहुन्छ, फेरि पनि जिम्बा सरुजी लेख्नुहुन्छ वाओ सो नाइस भनेर लेख्नुहुन्छ, अशोक जिगजी लेख्नुहुन्छ, मेरो दोस्त यु आर असम सिङ्गर यार, किप इट अप लेख्नुहुन्छ, तामाङको सङ्गजी लेख्नुहुन्छ नाइस बोइज राजेश लामा भनेर लेख्नुहुन्छ, सुभाष सिलवालजी असम दाई भनेर लेख्नुहुन्छ, निताईजी एउटा गीत गाउनु न भाइ, पिलायो साथीले, अब पिलायो साथीले भन्दा पनि उहाँकै गीतहरू सुन्छौँ है आज, म त्यो समय रहेसम्म
उहाँहरूलाई पनि सक्ने कोसिस गर्छु. पक्कै पनि तपाईँहरूको लागि नै आउनु भएको छ, किन म अग्रजहरूलाई धेरै सम्मान गर्छु, जति सिकेँ अग्रजहरूबाट सिकेँ. पक्कै पनि, पक्कै पनि. र अलिकति लाइटले हामीलाई के गरिरहेको छ, हो मिल्छ यो लाइट, यहाँहरूको माया पाएसम्म लाइट त मिलि नै हाल्छ नो डाउट. र अझै लाइभ च्याट हेरिरहेकी छु मैले. राजेश तिमल सिन्हाजी धेरै राम्रो भनेर लेख्नुहुन्छ, मिठो हुनुहुँदो रहेछ यहाँको. अनि त्यसै गरी तामाङ कुसाङजी गीत पनि गाउनु पर्यो है भन्नुहुन्छ. अनि राज कुमारजी गुड बोइज लेख्नुहुन्छ. सुरज अधिकारी राजेश युआर रक भनेर लेख्नुहुन्छ. थापा रामजी नाइस लेख्नुहुन्छ. निमाला मेरो लागि एउटा सङ्ग प्लिज भन्नुहुन्छ. टिका मगर हाई लेख्नुहुन्छ. मोहन साथकुरीजी सुन नाइस भोइस, फेरि एकपटक सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ. इन्द्रा गिरीजी हेलो नाइस बोइज लेख्नुहुन्छ. अविनाश पौडेल सो स्विट बोइज ब्रो, गुड लक लामाजी हजुरलाई भनेर लेख्नुहुन्छ. प्रतिमाजी ग्रेट दाई भनेर लेख्नुहुन्छ. सुबित केसी नाइस राजेश दाई, मैले पनि हेरेको छु भनेर लेख्नुहुन्छ. अनि त्यस्तै गरी विमल छेत्री कार्कीजी राम्रो छ बोइज ब्रदर भनेर लेख्नुहुन्छ. अनि त्यस्तै गरी यो हो पाण्डे सिङ्गर, उहाँको फेसबुक नेम. उहाँ के लेख्नुहुन्छ भन्दा, दुबई फर्केपछि भेट्नुपर्छ है ब्रो, आई एम फ्रम ओमन, तपाईँ फर्केपछि कन्ट्याक्ट नम्बर दिनु है भनेर लेख्नुहुन्छ. अशोक लकाईजी दामी छ दाई सँगसँग नाइस भनेर लेख्नुहुन्छ. म तिम्रो तारा नाइस सङ ब्रो भन्नुहुन्छ. कुमारजन मल्ल ठकुरी नाइस बोइज लेख्नुहुन्छ. अनि त्यस्तै गरी मक्तान विष्णुजी वाउ नाइस सङ ब्रो भनेर लेख्नुहुन्छ. रमन रिग्मीजी भाइ ग्रेट बोइज भनेर लेख्नुहुन्छ. अनि त्यसपछि इन्द्रागिरीजी हेलो गीत नि गाउनु ल भन्नुहुन्छ. गाउनुहुन्छ, डोन्ट वरी. अनि योगेन्द्र सिंहजी दामी छ है भन्नुहुन्छ. अनि सुबिन छेत्रीजी बब्बाल एन्ड ग्रेट बोइज ब्रो लेख्नुहुन्छ. अनि त्यसै गरी खड्ग घिसिङ तामाङजी भेरी ह्याप्पी टु सी यु लाइभ स्क्रिन एन्ड नाइस बोइज भन्छ. यसरी नै संसारैभरिबाट हामीलाई के साथ हेरिरहनु भएको छ. तपाईँहरू पनि राजेशजीलाई अझ केही सोध्न चाहनुहुन्छ, अझ धेरै हौसला र प्रेरणा दिन चाहनुहुन्छ भने चाहिँ केही कमेन्ट गरिदिनु अनि गीत हेरिदिनुहोस् युट्युबमा गएर राजेश लामा सर्च गरेर है. अब हामी तपाईँको अर्को तपाईँलाई मनपर्ने गीतको बारेमा कुरा गरौँ अनि गाएर पनि सुनाउँ दर्शकहरूलाई. मलाई मनपर्ने त यति धेरै गीत छ कि सायद यो प्रोग्रामलाई हामीले दुई तिन दिन बनाउनु पर्ने. मेरो आफ्नै चाहिँ अहिले भने जस्तै के हुँदो रहेछ भने, हो यो गीतले मलाई एउटा लेभल दियो, यो यसको आफ्नै विशेषता छ. तर मलाई माया चाहिँ अलिक ज्यादा, थोरै ज्यादा, सुरज नरिसाउनु होला, कल्याण दाई पनि नरिसाउनु होला, मैले थोरै ज्यादा मैले आफैले कम्पोज गरेको मेरो पहिलो गीत आफैले लेखेको थियो त्यो त्यसको याद आउँछ. त्यो थोरै सुनाउँछु यहाँहरूलाई, सायद कतिले सुन्नु भए पनि होला होइन. यो लगभग हामी दुई तिन वर्ष अगाडि रिलिज भएको बधाई कसरी भने म छोटो सुनाउन चाहन्छु. यो मेरो आफ्नै शब्द सङ्गीत. बधाई कसरी दिउ तिमीलाई, जाँदैछौ धेरै टाढा, बिदाई कसरी गरौ तिमीलाई, मनमा छ माया गाढा, छोडी मलाई जाँदै धेरै टाढा टाढा. बधाई कसरी दिउ तिमीलाई, जाँदैछौ धेरै टाढा. मिठो गीत पहिलो गीत पनि हामीलाई सुनाइहाल्नु भयो होइन, मिठो गीत. र तपाईँ राज लामा गीत बहुत गाउँथे भन्नुभयो है. म धेरैको गीत गाउँछु, मेरो धेरै अग्रज. म फेरि यो कार्यक्रम मार्फत फेरि थोरै चाहिँ के कुरा राख्छु भनेदेखि, म आज इन्टरभ्यूको सवालमा जति पनि मेरो अग्रजहरूको नाम लिन्छु नि, म माफी माग्न चाहन्छु उहाँहरूबाट कि, किनभने म त्यो हैसियतको मान्छे हो नि, म त्यति धेरै सम्मान गर्छु कि उहाँहरूलाई. तर म समयले भ्याएसम्म एक दुईवटा मेरो म मेरो गीत बाहेक अरूको गीतहरू पनि सुनाउने छु. ओके, पक्कै पनि. आजको सो साँच्चै रमाइलो नै भइरहेको छ. गीत गाउन रहर लागेको मान्छे तपाईँ कसरी चाहिँ, अब कसरी चाहिँ यो सेफ बन्ने चाहना कसरी जाग्यो, फाइभ स्टार होटलमा काम गर्नुभयो नेपालमा पनि, यस्तो यो कुराहरू सेयर गरिदिनु थोरै. होइन, यो यस्तो हुँदो रहेछ, मेरो आफ्नो व्यक्तिगत रुचि चाहिँ म गाए नै हो हजुर, तर मेरो सपना र परिवारको सपना अलग हुँदो रहेछ.
र परिवारको एक्लो छोरो भएको नाताले मैले परिवारको सपनालाई बढी प्रायोरिटी दिएँ, आफ्नो सपनालाई मैले यो त्यागेको त भन्दिनँ, तर केही समय एटलिस्ट किस्ताबन्दीमा भए पनि म पुरा गर्दैछु, तर फुल समय दिन पाएको छैन, फुल्ली रियाज गर्न पाएको छैन, त्यसले गर्दाखेरि कतिपय कुराहरू खड्किन्छ, त्यसले चाहिँ दुःख लाग्छ, तर खुसी यस अर्थमा छु कि म एटलिस्ट मेरो परिवारलाई केही गर्न सकिरहेको छु। त्यस हिसाबले मैले मेरो पेसा त्यता बनाएँ, पेसा बनाउँदै जानेसम्म यो अवस्थासम्म आएको। आफ्नो परिवारको लागि अनि उहाँहरूको कुरा काट्न नसकेर चाहिँ तपाईँ चाहिँ बन्नुभएको थियो, तर सेफ बनिसकेपछि पनि सङ्गीतलाई पनि छोड्नु भएन, किनभने तपाईँसँग त क्यापेसिटी छ नि त राजेशजी, होइन, अनि त्यही भएर पनि गीत पनि गाइरहनु भएको छ। सङ्गीत चाहिँ सिक्ने तालमेल कसरी मिलाउनु भयो यहाँले? होइन, म जब नेपालमा थिएँ म चाहिँ जागिर पनि सँगै थियो, मेरो क्लास पनि सँगसँगै थियो, म सिक्ने क्रममा नै थिएँ, होइन, त्यो त्यस हिसाबले नेपालमा रहन्जेलसम्म त्यो निरन्तर रह्यो, तर विदेशमा गएपछि यो सबै कुराहरू, विदेशको चाहिँ कथाहरू हामीले धेरै बयान गर्न जरुरी छैन, आफ्नो बाध्यता परिस्थिति होइन, त्यो कारणले गर्दा त्यसलाई मैले कन्टिन्यू दिन सकिनँ। स्टिल अहिले पनि जे जति गीतहरू गरेँ त्यो गीतहरू मैले भनौँ न एउटा त्यति धेरै मेहनत नगरिकन गरेको गीत हो, तर यसपालि यो गीतले मलाई धेरै सिरियस बनाएको छु, धेरै मेहनत गरेर धेरै राम्रो गीत लिएर आउनेछु आगामी दिन। त्यो मनमा एक परिरहेको छ, त्यो त तपाईँलाई हौसला र प्रेरणा त जानी नजानी भन्ने गीतले चाहिँ लाई हेरिदिनुहुने दर्शकहरूले दिनुभएको छ। मलाई त्यो ब्याक टु ब्याक क्विक फिडब्याक दिनुभयो कि वाउ राम्रो राम्रो गर धेरै कोसिस राम्रो छ भन्दाखेरि चाहिँ मलाई त्यसले चाहिँ इन्करेजमेन्ट गरे चाहिँ गरेको छ। ओके, अब मलाई पनि असाध्यै मनपर्ने गायक राजु लामा, उहाँको आवाजमा तपाईँलाई असाध्यै मनपर्ने एउटा गीत थोरै सुनाइदिनु पऱ्यो राजु। एउटा त उहाँले गाउनु भएको चाहिँ तामाङ सेलो बेसमा चाहिँ सायद चन्द्रकुमार अङ्कलको कम्पोजिसन हो क्या, त्यो गीत थोरै सुनाउन चाहन्छु, त्यो गीत अलिक कम सुनिएको हुनुपर्छ तपाईँहरूले। गाउँ कि कान्छे सारे नै राम्री, फरियार चोलीमा झन् राम्री, गाउँ कि कान्छे सारे नै राम्री, फरियार चोलीमा झन् राम्री, अल्लाहको यो मन हजुर माया जालैमा पार्यो नि, अल्लाहको यो मन हजुर माया जालैमा पार्यो नि, भनिदेऊ न आप्पा के भयो यस्तो मोहनी हो कि टुना पो, हेरिदेऊ न लामा र बोनगोले होइ मायाले हो कि केले हो। असाध्यै मिठो गीत सुनाउनु भयो, तपाईँले गीत गाइरहँदा यसरी हावा पनि चलिरहेको छ, राम्रो गाउनु भयो। ओके, संसारभरबाट हामीलाई के साथ हेरिरहनु भएको छ, हावा चलिरहेको छ, घाम कता कताबाट यसरी बिचबिचमा आइदिइरहेको छ, तर तपाईँको मायाले गर्दाखेरि चाहिँ रमाइलो नै भइरहेको छ। उहाँले मिठो कुराकानी साथमा मिठो गीत सङ्गीत सुनाइरहनु भएको छ। विवेक निरौला लेख्नुहुन्छ, वाउ दामी छ ब्रो भन्नुहुन्छ। आर्य श्रेष्ठजी, वाउ राजेश सर, नाइस बोइज, लभ इट भनेर लेख्नुहुन्छ। अनि त्यसै गरी सन्तोष माम्बा तामाङजी, हेलो साइला, गुड टु सी यु इन स्क्रिन, किप इट अप भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी काजीमान गुरुङजी, आफ्नो आफ्नो हो है, मिठो लाग्यो, किप इट अप भन्नुहुन्छ। शर्मिला गुरुङ, नाइस बोइज ब्रदर भनेर लेख्नुहुन्छ। याम बहादुर थापाजी, नाइस बोइज ब्रदर भनेर लेख्नुहुन्छ। अशोक लेकाईजी, दाई यसरी नै दामी दामी सङ्ग तपाईँको सुन्न पाऊँ, दामी भोइज सुनिरहन पाऊँ, बेस्ट अफ लक दाई भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी युर मनोज बरालजी, वाउ इन्टरभ्यू त खतरा छ हौ दोस्त, कङ्ग्रेचुलेसन्स लेख्नुहुन्छ। त्यस्तै गरी हरि घिमरेजी, नाइस नाइस भनेर लेख्नुहुन्छ। लक्ष्मी गुरुङ, नाइस भाइ भनेर लेख्नुहुन्छ। अनि त्यसै गरी सञ्जय कुमार योञ्जनजी, वाउ नाइस भोकल भाइ भनेर लेख्नुहुन्छ, भोकल मात्रै लेख्नु भएको रहेछ। आशिष लामाजी, विशाल कालतनको कुनै गीत एउटा अरे, होइन मलाई कालतनको भनौँ न, यो अलि कम्फर्टेबल नभएको गीतहरू चाहिँ म अलिक कम गाउन रुचाउँछु, होइन, अब त्यस हिसाबले गर्दा चाहिँ म सबैलाई सम्मान गर्छु, होइन, त्यस हिसाबले चाहिँ म भनौँ न समय रहेसम्म। ओके, अनि त्यस्तै गरी मलाई कहिले नभुल्नु है उहाँको फेसबुक नेम, हाई दिदी दाई, धेरै पछि म आज लाइभ आएको छु, राजा विरल चौङ भाग भनेर लेख्नुहुन्छ, थ्याङ्क यू। अनुपुनजी, वाउ नाइस लेख्नुहुन्छ। देव लिम्बू, नाइस सङ लेख्नुहुन्छ। जी गुरुङ कुमार, मिस यु राजु दाई भनेर लेख्नुहुन्छ। मेरो खास नाम चाहिँ घरमा राजु हो,
राजेश कसरी रहन गयो भनेदेखि त्यो दुईटा नाम भएको एउटै क्लासमा दुईजना विद्यार्थी थियो मलाई सायद त्यतिखेर देवता मुभीको चाहिँ त्यो त्यो एक खालको त्यो ऊ भइरहेको मलाई के नाम राख्ने भनेर मिसले सोध्नुभयो मैले भनौँ न त्यो दिनदेखि अहिलेसम्म नै राजेश हमाल मेरो प्रिय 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 रेस्पेक्टेड पर्सन होइन नेपालमा चाहिँ म पनि एकदम सम्मान गर्छु उहाँलाई असाध्यै राम्रो नायक हुनुहुन्छ होइन त्यस्तो त्यस्तो हो कुरोकानी भनेको हामीलाई घामले अलिकति के गर्यो हामी अलिकति अगाडि सरौँ होला सायद है त्यही गर्यो भने चाहिँ दर्शकहरूलाई पनि अझ राम्रो होला कि ठिकै छ भन्ने लागिरहेको अवस्था अझै अघि सर्नुपर्छ कि जस्तो लाग्यो राजेशजी घामले आज किन यस्तो गरिरहेको छ हेरिरहनु भएको साथीहरूले संसारभरबाट एकै साथ हेरिरहनु भएको छ तपाईँको साथमा हामी छौँ वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया यति बेला हामी विश्रान्ति पार्टी पालेर सिनामङ्गलमा बसेर यहाँहरूसँग कुराकानी गरिरहेका छौँ र नेपाली सङ्गीतको अवस्थालाई चाहिँ तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई चाहिँ होइन सङ्गीत क्षेत्र भनेको यति धेरै त्यो एक खालको इज्जत भएको क्षेत्र हो कि तपाईँ कलाकार ट्रु आर्टिस्ट भन्छ नि ट्रु कलाकार साँच्चीकैको कलाकारप्रतिको मेरो माया मोह सम्मान सधैँ रहन्छ तर भनौँ न हामीले भनौँ न कतिपय मान्छेहरू भनौँ न त्यो सङ्गीतप्रति भनौँ न कहिलेकाहीँ वितृष्णा जाग्ने खालको क्रियाकलापहरू पनि हुन्छ तर सङ्गीत क्षेत्र एकदमै इज्जतको एकदमै किनभने अग्रजहरूको धेरै लगानी छ यसमा होइन म सधैँ मेरो गीत बनाउने बेलामा केमा सचेत हुन्छु म सधैँ इन्टरभ्यूहरूमा भन्ने गर्छु कि म म्युजिक इन्डस्ट्रीमा कुनै इँटा थप्न भनेर आएको होइन तर म केमा सचेत छु भनेदेखि अग्रजहरूले बनाएको यो पर्खाललाई चाहिँ भत्काउनुहुन्न भनेर चाहिँ म सधैँ सचेत हुन्छु सायद मेरो कोसिसहरू मेरो गीतहरू सुन्दाखेरि इन्डस्ट्रीलाई भनौँ न डिजास्टरै बनायो भन्ने खालको छैन होला जस्तो मलाई त्यो चाहिँ लाग्छ पक्कै पनि जति मिठो गाउनुहुन्छ तपाईँले पकाएको चाहिँ चाखेको छैन त्यति नै मिठो पकाउनुहुन्छ होला र त्यति नै मिठो बोल्नु पनि हुँदो रहेछ है राजेशजी त्यति नै मिठो पनि बोल्नु हुँदो रहेछ र तपाईँको सिङ्गल सिङ्गल ट्र्याक आइरहेको छ यसरी होइन एल्बमै गरौँ एउटा कृति हुन्छ भन्ने सोचाइ मलाई मलाई त्यो सोच चाहिँ कहिले पनि आएन तर हालसालै भनौँ न मलाई केही केही साथीहरूले र विशेष गरी कल्याण दाई कम्पोजर मेरो प्रिय मित्र दाई जे भन्ने पनि हामी मेरो दोस्रो गीत उहाँले नै गर्नुभयो उहाँले मलाई कस्तो मजासँग भनिदिनु भएको छ मैले सोच्ने बेला आइसकेको छ उहाँले हिजो मलाई धेरै मजासँग भनिदिनु भएको छ होइन तर म भनौँ न त्यो सोच आएको थिएन अहिले आइरहेको छ अहिले सोच आइरहेको छ अब भनेपछि हामीले यहाँको एल्बम पनि सुन्न पाउँछौँ त्यो त्यो अवश्य तर मैले त्यसको लागि मैले भन्ने यो गीतले मलाई धेरै च्यालेन्ज थपेको छ त्यसले गर्दा टाइम लाग्न सक्छ तर राम्रो क्वालिटी म्युजिकको लागि म भनौँ न धेरै मेहनत गर्नेछु मेहनतका साथ आउनुहुनेछ यो प्रतिबद्धता जनाइसक्नु भएको छ राजेशजीले हामी पनि म्युजिक इन्डस्ट्रीमा यही नै चाहन्छौँ र अब हामी तपाईँको अर्को गीतको बारेमा कुराकानी गरौँ अर्को गीत चाहिँ मैले दोस्रो गीत रिलिज गरेँ कमर्सियल्ली त्यो धेरै राम्रो हो योभन्दा अगाडिको गीत कमर्सियल्ली र अडियोमा हामीले धेरै मेहनत गरेको भिडियो पनि धेरै मेहनत गरेको तर भिडियो बनाउनलाई हामीले धेरै टाइम दिएको थिएन मेरो प्रिय मित्र मेरो प्रिय दाई निकेश खड्का दाईलाई मैले छोटो समय दिएको कारणले हामीले त्यो कोरियोग्राफीमा धेरै वर्कआउट गर्न सकेन भिडियो पनि ठिकै छ तर अडियो धेरै मन परेको यसको कम्पोजिसन यसको लिरिक्स हाम्रो कम्पोजिसन मेरो प्रिय दाई कल्याण दाईले गर्नुभएको लेख्नुभएको हाम्रो आदरणीय कवि दाई म सधैँ उहाँको नजिक पनि छु यमन सुवेदीजी उहाँ अहिले चाहिँ दुबईमा हुनुहुन्छ र एरेन्जर फेरि मैले अघि नै भने मेरो प्रिय दाई होइन उदयराज दाईले नै गर्नुभएको हामीले यो गाना चाहिँ डोरेमीमा गरेको डोरेमीमा गर्दा मलाई विशेष गरी म सम्झन चाहन्छु यसको चाहिँ हाम्रो चाहिँ प्रदीप दाई मिक्सिङ मास्टरिङ अनि मलाई धेरै सहयोग गर्ने भानुभक्त सर कहिले उहाँको गुण कहिले बिर्सिँदैन मैले दुई तिनवटा गाना गरिसकेँ डोरेमीमा उहाँले एज अ गुरु धेरै कुरा सिकाउनुहुन्छ त्यो त्यो कम्फर्ट जोन चाहिँ उहाँले बनाइदिनुहुन्छ त्यहाँ गर्दाखेरि त्यो हिसाबले अडियोमा धेरै राम्रो बनेको त्यो भिडियो पनि राम्रो नै छ तर अडियोमा चाहिँ म धेरै प्रभावित छु सायद कतिजना मित्रले सुन्नु पनि भयो गाउने कि नगाउने भनेर आइसकेँ फर्कमान आइसके चौबन्दी चोली लगाउली भोली नाकैमा बोलाकी
इन्द्रेनी फरिया बोकाई भरिया आउँदैछ हुलाकी ओ नक्कली नानी सक्कली बानी मलाई चोलीमै अल्झाइदेऊ बनाई जन्तर लगाई मन्तर आजै पिरती बल्झाइदेऊ आजै पिरती बल्झाइदेऊ आजै पिरती बल्झाइदेऊ मुस्ताङको स्याउ किनेर ल्याऊ काटौला करदले नभन्नु भरे पुर्याउनु अरे बोलेको मर्दले गाग्रीको पानी आधा जवानी छल्केला छल्केला पधेरी रुङ्ने आँखैले ठुङ्ने यो मान्छे पल्केला ओ नक्कली नानी सक्कली बानी मलाई चोलीमै अल्झाइदेऊ बनाई जन्तर लगाई मन्तर आजै पिरती बल्झाइदेऊ आजै पिरती बल्झाइदेऊ वाओ एकदमै मिठो मिठो सुनिरहौ जस्तै यस्तो गीत चाहिँ हामीलाई सुनाउनु भयो खुसी लाग्यो र संसारभरबाट हामीलाई के साथ हेरिरहनु भएको छ यस्तो मिठो आवाजका धनी गायक राजेश लामा हामीसँग हुनुहुन्छ तपाईँले पनि धेरै कुराहरू राखिरहनु भएको छ समयले साथ दिएसम्म पक्कै पनि हामी तपाईँको कुरा लिनेछौँ एउटा गीत राम्रो हुनका लागि चाहिँ तपाईँले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ के कुरा चाहिँ अझ बढी चाहिँ त्यहाँ हाबी हुन्छ सुरुवात शब्दबाटै हुन्छ शब्द र सङ्गीतबाटै हुन्छ जति जेसुकै भने पनि तपाईँको शब्द र सङ्गीत दमदार भएन भने त्यो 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 त्यही भनेर त्यो त्यो भनौँ न बेस चाहिँ त्यहाँबाट सुरु हुन्छ होइन गायकको काम चाहिँ त्यसलाई शृङ्गार्ने मात्र हो होइन अब भनौँ न चाहिँ गायकले चाहिँ त्यसलाई अन्तिम रूप दिने मात्र तर बेस चाहिँ शब्द सङ्गीत अब शब्द सङ्गीत मात्र भएर भएन एरेन्जमेन्ट त्यस्तै हुनु पऱ्यो होइन अहिले त भनौँ न एरेन्जमेन्ट मात्र राम्रो भएर भएन त्यसलाई चाहिँ भनौँ न त्यसपछि स्टुडियोको कामहरू आउँछ त्यसलाई कसरी मिक्सिङ मास्टरिङ भएको छ होइन कति कसरी ब्यालेन्स गरेको छ होइन र कसरी गाएको छ भने आखिर लास्टमा चाहिँ गायकको रोल गायिकाको रोल चाहिँ विशेष त्यहाँ आउनुको कारण चाहिँ उसको त्यो लय त्यो धुन त्यो शब्द त्यो एरेन्जमेन्टलाई चाहिँ सुन्ने चाहिँ उसको स्वर मार्फत त्यसैले यी सबै चिजको प्याकेज यो भनौँ न प्याकेज नै चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई राम्रो एउटा गीत बन्नको लागि सबै कुराहरू चाहिँ कम्प्लिट भएको खण्डमा मात्रै श्रोता दर्शकको चाहिँ कानमा हुँदै मुटुमा बस्छ त्यो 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 त्यसले विशेष भूमिका खेल्छ जस्तो लाग्छ आँखालाई पनि चाहिन्छ अहिले चाहिँ त्यो भनौँ न अब अहिले चाहिँ भिडियोले धेरै भूमिका खेल्छ तर जतिसुकै भए पनि भनेन यो आखिरीमा फेरि लङ लास्टिङ तपाईँको हृदयमा छुने चाहिँ यो भिडियो चाहिँ केही समय तपाईँ देखुन्जेलसम्म हो तर अडियोले तपाईँको भनौँ न मन मस्तिष्कमा सधैँ रहन्छ अडियो त्यस्तो कुराकानी हुन्छ भन्नुहुन्छ राजेश लामा अब तपाईँले अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो रेकर्ड गरे होला 5-6 जस्तो गरे तिनवटा त हामीले सुनिसक्यौँ अब अर्को तपाईँलाई मनपर्ने तपाईँकै सन्तान अब मलाई मनपर्ने चाहिँ अब म एउटा कुरा फेरि हुन त सबै नै मनपर्छ सबै मनपर्छ मलाई अघि नै भनिसकेँ मैले मनपर्ने गीतहरू गाउन थालेँ भने यो प्रोग्राम 2 दिनको बनाउनु पर्छ फेरि तर मलाई यो कार्यक्रम मार्फत म सम्झन चाहन्छु सम्झँदा अलिकति भावुक पनि हुन्छ उहाँलाई सम्झिँदा त्यो एउटा गीत चाहिँ म विशेष लाग्छ कि मेरो मलाई एउटा गीत गरिदिनु भएको छ हाम्रो यो सङ्गतको दौरानमा यो मलाई म्युजिक इन्डस्ट्रीमा यो लेभलसम्ममा यसरी जानमा इन्करेज गर्ने आदरणीय सुनिल बरदेवदाले एउटा गीत हामीले गरेको छ त्यो गीत चाहिँ सायद रेकर्ड गर्न लाग्छ होला 5-10 वर्ष जस्तो रेकर्ड गर्नलाई त्यति वर्ष जस्तो लाग्छ जस्तो मलाई लागिरहेछ अहिले किनभने त्यसको कम्पोजिसनको चाहिँ त्यसको चाहिँ जुन त्यसको गहिराईले त्यो शब्दले भन्न खोजेको कुराहरूले किनभने अलरेडी रेकर्डेड सङ्ग हो यो हामीले रेकर्ड गरिसक्यौँ तर मैले अघि नै चाहिँ भनौँ न मैले तपाईँले भने अफेयरमा भनिसकेको थिएँ म कुनै कुनै गीत चाहिँ रिलिजै गर्दिनँ कि किन भन्दा त्यो मध्येमा 2 गीतमध्येमा त्यो एउटा गीत पनि पर्छ कि मैले रेकर्ड गरेँ ठिक छ रिलिज गर्दा हुन्छ भने तर मैले यसो सुने त्यसलाई धेरै रियाजको खाँचो छ मेहनतको खाँचो छ त्यो थोरै सुनाउन चाहन्छु शब्द सङ्गीत एरेन्जमेन्ट दाइको नै छ यसमा
सो थोरै सेन्टिमेन्टल गीत छ झर्ने छन् सम्झेर आँसु अतीतका ती पल सम्झे झर्ने छन् सम्झेर आँसु अतीतका ती पल सम्झे छाडी जाने निष्ठोरीलाई बधाई छ मुरी मुरी छाडी जाने निष्ठोरीलाई बधाई छ मुरी मुरी झर्ने छन् सम्झेर आँसु अतीतका ती पल सम्झे मन छुने गीत मलाई धेरै मिठो लाग्छ अरूलाई कस्तो लाग्छ त्यो तपाईँले तर पब्लिस नै गर्नु भएको छैन म यसलाई किनभने त्यो अहिले मलाई के लाग्छ भने इन्डस्ट्रीको धेरै मान्छेले 60सको दशकमा जो जो हिट गायकहरू भए उनीहरूले सुनिल दाईलाई बिर्से यो गीतलाई चाहिँ मैले भनौँ कुनै दिन न्याय गरी गर्ने गरी गाउन सकेछु भनेदेखि सुनिल दाईकै डेडिकेसनमा चाहिँ म एउटा राम्रो नै एउटा केही गरेर चाहिँ रिलिज गर्ने सोच छ यो मेरो एउटा भनौँ न एउटा ड्रिम प्रोजेक्ट भनेको जस्तै एउटा मेरो सपनाको एउटा भनौँ न हुन त सुनिल बरदेवा यो संसारमा हुनुहुन्न तर उहाँका सृजनाहरू ताजै छन् जति बेला सुने पनि हामीलाई रिफ्रेस गराउँछ यही नै हो कला प्रतिभा कहिले पनि मर्दैन सधैँ अमर रहन्छ कलाकार भनेको चाहिँ यो नै हो उहाँले पनि उहाँलाई डेडिकेटेड गर्दै कुनै दिन चाहिँ त्यसरी गीत लिएर आउने बाचा गर्नुभएको छ एकदम मन छुने गीत मलाई दाईले गाउनुहुन्छ तपाईँ रुनु न भनेर चाहिँ राज लामाजीले भनिरहनु भएको छ मलाई आँसु गीत भन्दा पनि उहाँको कुराले आँसु लागिरहेको थियो अब यहाँ रुन थाल्यो भने फेरि कसले बोल्ने है राजजी थ्याङ्क यू भेरी मच यहाँको लाइभ च्याटको लागि धेरै धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ हामीलाई खुसी लागिरहेको छ इनकेस तपाईँको मेसेज मिस भयो भने पनि हामी के गर्छौँ भने नि यो कार्यक्रम सकिसकेपछि पनि तपाईँको सबै मेसेज हामी हेरिरहेको हुन्छौँ है फेरि त्यो चाहिँ चिन्ता नगर्नु होला उहाँले पनि हेर्नुहुन्छ मैले पनि हेर्छु किनभने तपाईँको मेसेज लाइभ च्याट भनेको चाहिँ हाम्रो लागि चाहिँ पावर हो क्या त्यो एक प्रकारको म त पढ्ने गर्छु कि किनभने मान्छेको अनेस्ट कुराहरू व्यक्त भइरहेको हुन्छ कि हो नि हजुर त्यस्तो कुराकानी र अब अर्को गीतको कुरा गरौँ हामी तपाईँको पब्लिस भएको नभएको अथवा तपाईँको सृजना होइन मैले एउटा केही समय पहिला जब बधाई मैले जे जति शुभचिन्तक कमाएँ अहिले अलिकति धेर भयो होला तर जे जति कमाएँ मैले बधाई कसरीबाट कमाएको थिएँ हजुर र मैले बधाई कसरीको चाहिँ मलाई भनौँ न मेरो त्यो भिडियोको स्टोरीको इन्डमा पुगेर मलाई त्यहाँदेखि एउटा अर्को थिम आएको छ कि त्यसलाई चाहिँ मैले बधाई कसरी पार्ट टू भनेको छु मेरो साथीभाइहरूलाई चाहिँ त्यो मैले आफैले कम्पोजिसन गरेको छु थोरै लाइन मात्रै बनेको छ अहिलेसम्ममा त्यो बन्नलाई टाइम लाग्छ होला त्यो फिल आउनु पऱ्यो त्यो सोच आउनु पऱ्यो तर मैले ए भनौँ न एउटा स्थायी चाहिँ बनाइसकेको छु म त्यो थोरै सुनाउँछु बधाई कसरी त धेरैले सुन्नुभयो होला त्यसैको चाहिँ तिमी बिना अपुरो भो जिन्दगानी मेरो छोड्न गाह्रो तिमलाई माया गर्ने बानी मेरो बितेका पल याद आउँदा आँसु खसिरिन्छ छोडे मलाई जाँदै धेरै टाढा यति मात्रै बनाउनु भएको छ अब रेकर्डेड कुनै बाँकी छ गीत यहाँले हामीलाई सुनाउनु पर्ने रेकर्डेड छ गीत त यो पनि चाहिँ मैले किन यो अघि नै मैले दुईवटा गीत गीतको सवालमा भनेको थिएँ यो गीत चाहिँ किन मैले चाहिँ रिलिज नगरेको भने कल्याण दाइले सायद यो भिडियो हेर्नुहुन्छ होला या हेरिरहनु भयो होला या पछि हेर्नुहुन्छ होला म यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु कल्याण दाई र मेरो नक्कल नानी सेकेन्ड प्रोजेक्ट हो म उहाँको ठुलो शुभचिन्तक मेरो प्रिय दाई हामी साथी साथीभाइ जस्तो छौँ अनि हाम्रो चाहिँ पहिलो प्रोजेक्ट चाहिँ शून्यतासँगै भन्ने पहिल्यै गरेको थियो त्यो गीत चाहिँ यस्तो बनिदियो कि रेकर्ड पनि भयो एकदमै मन परेको हाम्रो अनिल दाईको चाहिँ शब्द गोपाल दाईको चाहिँ एरेन्जमेन्टमा यो
मेरो भाषामा भन्नुपर्दा त्यो अन्तर्राष्ट्रिय स्तरको बनेको छ त्यो गाना. रेकर्ड पनि गरेँ, सुने कल्याण दाईले यो रिलिज गर भन्नुभयो, फेरि मैले रोकेँ त्यहाँनिर गएर. यो गीतलाई अझै केही खोजिरहेछ भाइ, अझै धेरै मेहनत खोजिरहेछ भनेर त्यो गीत रिलिज भएको छैन. त्यो सायद धेरै समयपछि, अब जब म भनौँ न एउटा लायकको बन्छु त्यतिखेर रिलिज गर्छु होला. म थोरै सुनाउँछु. शून्यतासँगै बात गर्दै बिते मेरा कैयौँ रातहरू, शून्यतासँगै बात गर्दै बिते मेरा कैयौँ रातहरू, काडा बनी बिझी रहे, काडा बनी बिझी रहे तिमीले गरेका घातहरू, तिमीले गरेका घातहरू. शून्यतासँगै बात गर्दै बिते मेरा कैयौँ रातहरू. वाओ, मिठो. साह्रै आओस्, हामी सुन्न चाहन्छौँ, यसको भिडियो हेर्न चाहन्छौँ है. र यति मिठो मिठो गीत गाउनुहुन्छ, शास्त्रीय सङ्गीत पनि सिक्नु भएको छ. थोरै समय सिकेँ म यसर्थ, म कहिले पनि मैले गुरुको नामहरू अलिक कम लिनुको कारण चाहिँ म उहाँको, मेरो गुरु हो, म उहाँको चेला होइन भन्छु कि म सधैँ, किनभने उहाँको चेलाहरू यति गुणी चेलाहरू हुनुहुन्छ कि त्यो भिडमा मलाई आफूलाई राख्नै मन लाग्दैन कि. त्यही भएर उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ. नाम लिइदिनु न आफ्नो. आदरणीय गुरु चण्डी प्रसाद काफले. तर उहाँ मेरो गुरु हुनुहुन्छ, म उहाँको चेला होइन भन्छु कि, किनभने उहाँको चेलाहरू भनौँ न त्यो लहरमा कति गुणी मान्छे. मिठो गाउनुहुन्छ, सिक्नुपर्छ भन्ने सेन्स पनि पहिला नै आएको हो राजेशजीमा, विभिन्न बाध्यताले गर्दाखेरि चाहिँ त्यो अलिकति त्यस्तै त्यस्तै. मलाई जस्तो गुरुहरू पनि दुई थरीको भयो मेरो जीवनमा, जस्तो यसरी सिकाउनु, एकाडेमिक रूपमा सिकाउनु, र बाँकी चाहिँ भनौँ न मेरो सङ्गीतको कुनै जनर छैन, तर सङ्गतको चाहिँ जनर छ कि. सुगम सङ्गीतको धेरै मेरो अग्रजहरू मेरो चाहिँ सङ्गतमा छु, म उहाँहरूलाई धेरै कुरा सिक्छु उहाँहरूबाट. हजुर, त्यस्तो कुराकानी. र सङ्गीत क्षेत्रमा लाग्नको लागि कोही लाग्न चाहनुहुन्छ भने राजेश लामाको तर्फबाट सुझाव के हुन्छ? अभ्यास, कुनै पनि त्यो भनौँ न, म आफूले आफूलाई म कहिले गायक भन्दिनँ पनि कि, म चाहिँ श्रोता भन्छु कि, सबभन्दा म श्रोता हो. तर जो आउन चाहनुहुन्छ अभ्यास गरेर आउनुहोस्, अभ्यास गरे ऐ भने जस्तो तपाईँले भनौँ न अब गाउने भनेर आइसकेपछि त्यो गाउनको लायक चाहिँ एटलिस्ट बेसिक एउटा बेस चाहिँ बनाएर आउनुपर्छ. थोरै अहिले भने जस्तो धेरै भनेको त अनुभवले पनि हुँदै जाने कुरा हो होइन, यो तपाईँलाई पनि अनुभव होला होइन, किनभने तपाईँ अब 3 वर्षमा कस्तो हुनुहुन्छ, 5 वर्षमा कस्तो हुनुहुन्छ त्यो हुँदै जाने कुरा हो. तर बेसिक एटलिस्ट सिकेर आउनुपर्छ भन्ने चाहिँ मेरो यो अभ्यास गरेर आउनुपर्छ सबैजनालाई मेरो यो सल्लाह सुझाव छ. सिक्नु चाहिँ पर्छ नै पर्छ. एउटा गायक हुनको लागि नि सिक्नु बाहेक उसँग अरू के चिजहरू चाहिन्छ? मलाई कतिजनाले भन्छ कि अब जस्तो मलाई अब यो गीत, यो तेस्रो गीत रिलिज गरिसके मलाई अस्ट्रेलियाबाट हाम्रो समीर आचार्य दाईले हाम्रो उहाँको गीतहरू थुप्रै चर्चित, मलाई राति फोन गर्नुभयो, बाबु तिम्रो एउटा कुरा माने भाइ, मैले भने के दाइ भने तिम्रो सङ सेलेक्सन चाहिँ बाबु सक्दैन हामीले भाइ तिमीलाई भनेर, किन त्यो हिसाबमा चाहिँ एउटा राम्रो गायकमा चाहिँ तपाईँले कस्तो शब्द लिनुहुन्छ, कस्तो कम्पोजिसनलाई चाहिँ लिने हो होइन, र कस्तो एरेन्जमेन्ट गराउने हो गर्ने हो. म आफै इन्भल्भ हुन्छु यो हिसाबमा चाहिँ, एरेन्जमेन्ट भिडियो मेकिङ सबैमा आफै इन्भल्भ हुन्छ. त्यो होइन यी सबै कुरामा एटलिस्ट बेसिक चाहिँ नलेज लिएर आउँदा चाहिँ भनौँ न गायकलाई फाइदा के. तपाईँ कम्पोजिसनलाई कस्तो एरेन्जमेन्ट मागिरहेको छ, कुन एरेन्जर चाहिँ कुन कुन चाहिँ बेसको चाहिँ एरेन्जर हो, त्यो अनुसारले तपाईँले दिन पाइयो नि त होइन. ती कुराहरू चाहिँ आवश्यक छ एउटा गायक, एउटा गायकमा त्यो कुराहरू चाहिँ चाहिन्छ. भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ? भाग्य चाहिँ हिट हुनलाई हो, तर उत्कृष्ट काम गर्नलाई भाग्य चाहिन्छ. वाओ, कस्तो राम्रो एन्सर, राम्रो लाग्यो. याङचेन जी लेख्नुहुन्छ, असम दाई, फिल प्राउड टु बी योर सिस, यु आर सच अ बब्बाल डट कम सिङ्गर, लभ यु दाई भनेर लेख्नुहुन्छ. पासाङ शेर्पाजी लेख्नुहुन्छ, किप अन गो राजेश, यु विल बी सिङ्गर लाइक नारायण गोपाल. त्यस्तो होइन, अब लागिराख्नु भएको खण्डमा उहाँले. फेसबुक हेरेर बसिरहनु भएको छ, तपाईँसँग कोही कनेक्सन्समा रहन चाहनुहुन्छ, व्यक्तिगत रूपमा मेसेज गर्न चाहनुहुन्छ भने तपाईँको फेसबुक आइडी तपाईँकै मुखबाट. मेरो राजेश लामा भनेर सर्च गर्नुभयो भने तपाईँले देख्नुहुन्छ, र मैले फ्यान पेज चाहिँ
त्यतिकै खोलिराखेको थियो लगभग 4,045 भइसकेको रहेछ तपाईँहरूले म त्यति धेरै अपडेट त हुन्न किनभने मसँग कन्टेन्ट धेरै छैन तर अब चाहिँ सोच्दैछु मेरो केही कन्टेन्टहरू दिइराख्ने भने तपाईँले फेसबुकमा पनि एड गर्न सक्नुहुनेछ र मेरो फ्यान पेजमा पनि एटलिस्ट हामी चाहिँ भनौँ न केही मेरो केही आउने कुराहरू म त्यहाँ जानकारी गराइराखेको हुन्छु केही कुराहरू चाहिँ त्यहाँबाट यहाँले पाउन सक्नुहुन्छ जानकारी है अब तपाईँलाई असाध्यै मनपर्ने एउटा गीत सुन्छौँ हामी अरूकै गायकको सानो टुक्रा अघि नारायण गोपाल भन्नुभएको छ नारायण गोपालको गीत कतिले गाउनुहुन्थ्यो यहाँले धेरैले गाउनुहुन्छ कि होइन मेरो जीवनमा जो शास्त्रीय सङ्गीत सिकेका छन् उनीहरूले सायद यो कसैले भन्नै पाउँदैन यो अभियसली त्यो भनौँ न हाम्रा अग्रजहरू नारायण गोपालजी हो भक्तराज आचार्यजी होइन लगायतका धेरै अग्रजहरूको गीतहरू गाएर नै त्यो अभ्यास त्यो सो स्फूर्त रूपमा सबैले गरिराखेकै हुन्छ अब नारायण गोपालकै भनिहाल्नु भयो उहाँको एउटा फेरि मेरो चाहिँ के बानी छ भनेदेखि चलेको गीतभन्दा अलिकति कम चलेको कमर्सियल्ली अलिकति चाहिँ यो अपट्र्याकको गीतहरू गाउन रुचाउँछु यो थोरै एउटा चाहिँ स्वर साम्राज्यको एउटा गीत गुनगुनाउने कोसिस गर्छु पानीभित्र डुबी बस चन्द्रमाको छाया पानीभित्र डुबी बस चन्द्रमाको छाया सपनाभित्र मन भुल्छ मन भित्र माया तिम्रो साथले कि मातले के मामा भुले कसरी म भुले के मामा भुले तिम्रो रूपमा तिम्रो मुस्कानमा तिम्रो रूपमा तिम्रो मुस्कानमा आँखा मा कि भाकामा कसरी म भुले के मामा भुले राजेशजी मन्जोयो असाध्यै मिठो गाउनुभयो थ्याङ्क यू भेरी मच तपाईँसँग सङ सेलेक्सन मात्र होइन त्यो फिलिङ्स पनि उत्तिकै राम्रो छ क्या एउटा गायकलाई त्यो शब्दको फिलिङ्स दिन सकेन भने गीत मर्छ है त्यो चिज तपाईँसँग छ किपिटफ मिठो मिठो गीतहरू हामी तपाईँबाट धेरै नै आशा राख्छौँ नेपाली म्युजिक इन्डस्ट्रीमा कति दिनको छुट्टीमा आउनुभयो अब म 5 दिनपछि गइहाल्छु र अब म चाँडै फर्किनेवालामा छु जुन खालको रेस्पोन्स पाएँ मलाई विदेश ठिक छैन जस्तो लाग्यो भनेपछि अब त्यहाँको जागिर छोडेर नेपाल राजेश लामा आउने सम्भावना प्रबल छ म त्यो ज्यादा सम्भावना देख्छु किनभने मैले अर्को प्रोजेक्टको लागि सानोतिनो डेडिकेसनले पुग्दैन जस्तो लागिरहेछ होइन त्यो सानोतिनो रियाजले अब अभ्यास गर्नुपर्छ भन्ने यो ख्यालठुट्टा होइन रहेछ भन्ने चाहिँ महसुस गरायो यसपालि यो गानाले ओके यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना समय दिनुभयो धेरै धेरै धन्यवाद जाँदा जाँदै तपाईँलाई संसारैभरिबाट एकैसाथ हेरेर बस्नुहुने दर्शकहरूको लागि केही शब्द जाओस् न त सर्वप्रथम तपाईँलाई यो वेस्ट नेपाल फ्यामिलीलाई धेरै धेरै धन्यवाद र दोस्रो जतिजनाले हेरिरहनु भएका छ जतिजनाले पछि हेर्नुहुनेछ उहाँहरूलाई अहिले तत्कालै मैले जानी नजानी भन्ने गीत रिलिज गरेको छु हेर्नुहोस् सुन्नुहोस् त्यसको अनेस्ट फिडब्याक दिनुहोस् र अन्तिममा जाँदा जाँदै आगामी दिनहरूमा राम्रो चाहिँ गीतहरू ल्याउने कोसिस गर्नेछु र जाँदा जाँदै फेरि माफी माग्न चाहन्छु कि मैले जे जति मेरा अग्रजहरूको गानाहरू गाएँ नाम लिएँ होला होइन त्यसको चाहिँ म खास त्यो लायकको मान्छे होइन तपाईँलाई त्यो सम्झेर माफी गरिदिनु होला ल राजेशजी टाइम दिनुभयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच संसारैभरिबाट हामीलाई एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद जो जसको मेसेज पढ्यौँ खुसी हुनुभयो पढेनौँ दुःखी नहुनु होला किनभने हामी यो कार्यक्रम सकेपछि तपाईँको मेसेज अवश्य पनि हेर्छौँ तपाईँको प्रेम हो जुन मेसेज गर्नुभएको छ त्यो हामी मनमा राख्छौँ राम्रोसँग बस्नुहोस् आफ्नो ख्याल राख्नुहोस् बाई टेक केयर नमस्ते